रहेको भोटिसेलाबाट सबभन्दा सोधिने गरेको क्वेसन, यसको क्लासिफिकेसन, हेबिट, हेबिटेट, स्ट्रक्चर र रिप्रोडक्सन। क्लासिफिकेसनमा यो कुन फ्यामिलीको हो? प्रोटोजोआको हो। सब फाइलम सिलियोफोरा। सब क्लास पेरिट्राइका। ऑर्डर पेरिट्राइकिडा। सब ऑर्डर सेसिलिनिया। फैमिली बॉटिसेलेडी। जीनस बॉटिसेला। र भोटिसेलाको हेबिट एन्ड हेबिटेट भनेको यो फ्रेस वाटरमा पाउँछ, र यो चाहिँ भोटिसेला भनेको चाहिँ त्यो चिज हो हामीले पढ्ने प्रोटोजोन, मात्र त्यो प्रोटोजोन जुन चाहिँ मान्छेको लागि हानि पुर्याउने गर्ने हुँदैन, फ्रेस वाटरमा बस्ने गर्छ, इटिङ अर्ग्यानिक, एकदम फ्रेस खालको छ क्या, अर्ग्यानिक खानेकुरा खान्छ, डाइएटम्सहरू खाने गर्छ, एल्गीहरू खाने गर्छ, र यसको सेप बेल सेपको हुन्छ, त्यसैले यसलाई बेल सेप प्रोटोजोन भन्छन्। लेन्थ यसको 157 माइक्रोमिटर, ब्रेथ 99 माइक्रोमिटरको हुन्छ। अब स्ट्रक्चरको बारेमा कुरा गरौँ। अब भोटिसेला भनेको बेल सेपको हुन्छ, अर्थात् यो सेपको हुन्छ, यो यसको बेल हो, यहाँ तल हुन्छ यसको स्टक, यसलाई स्टक भन्छ, यहाँनिर हुन्छ यसलाई भन्छौँ हामी यसको पेरिस्टोमा। र अब भित्र बकल क्याभिटी हुन्छ जुन चाहिँ धेरै धेरै इम्पोर्टेन्ट हुन्छ, यो यसलाई भन्छौँ हामी पेलिकन, पेलिकन। र अब यसको यहाँ यसकै मासतिरपट्टिबाट यहाँबाट एउटा पेरिस्टोमल डिस निस्केको हुन्छ, जस्तै यहाँबाट यस्तो भएर एउटा पेरिस्टोमल डिस निस्क्यो, यसलाई के भन्छौँ हामी पेरिस्टोमल डिस। डिस हुन्छ र यहाँनिर यस्ता घोचा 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 जस्ता चिजहरू हुन्छन्, जसलाई हामी सिलिया भन्ने गर्छौँ, यस्तो। त्यसै गरी यसमा पनि यो छेउपट्टि पनि सिलियाहरू भरिएको हुन्छ, यो बाहिरको यसलाई आउटर सर्कुलेट अफ सिलिया भनिन्छ भने यो भित्रपट्टि यिनीहरूलाई चाहिँ इनर सर्कुलेट अफ सिलिया भनिन्छ। र यहाँनेरिबाट बक्कल क्याभिटी ओपन हुन्छ, दिस इज ओपनिङ अफ बक्कल क्याभिटी। बक्कल क्याभिटी, अब बक्कल क्याभिटी मुख यहाँबाट खुल्छ भने, बक्कल क्याभिटी यहाँबाट खुल्छ भने बक्कल क्याभिटी चाहिँ कहाँ हुन्छ भन्दाखेरि बक्कल क्याभिटी यसको सिधा तल यहाँबाट यस्तो भएर बसेको हुन्छ, यस्तो हुन्छ बक्कल क्याभिटी। र बक्कल क्याभिटीभित्र पनि विभिन्न मेम्ब्रेनहरू बसेका हुन्छन्, जस्तै यसको यो बाहिरपट्टिबाट मेम्ब्रेन हुन्छ जसलाई भन्छौँ हामी आउटर सिलियरी मेम्ब्रेन, र यसै गरी यो बक्कल क्याभिटीभित्र पनि यहाँभित्रबाट यसो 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 भएर एउटा सिलियाको लेयर आएको हुन्छ, यसलाई भन्छौँ इनर सिलियरी मेम्ब्रेन। यसरी यो भित्रको इनर सिलियरी मेम्ब्रेन हो भने यो बाहिरको आउटर सिलियरी मेम्ब्रेन, यो भित्रको सिलियरी मेम्ब्रेनहरू चाहिँ केबाट बन ए केमा हुन्छ बक्कल क्याभिटीमा हुन्छ। र यहाँनिर विभिन्न भ्याक्युल्सहरू पनि हुने गर्छन्, जस्तै यो बक्कल क्याभिटीको फेदमा हुने गर्छ यसलाई भन्छौँ फुड भ्याक्युल, र यता साइडमा हुने गर्छ यसलाई भन्छौँ हामी कन्ट्राक्टाइल भ्याक्युल। अरू पनि यस्ता साना साना दानाहरू हुने गर्छन् जुन हुन् फुड भ्याक्युल। ए यो त कन्ट्राक्टाइल भ्याक्युल, यो पुरै खाली हुन्छ, यो बिचमा पोरिहालेछ, यी भनेका पनि फुड भ्याक्युल नै हुन्। र भोटिसेलामा हुने पेक्युलियर फिचर भनेको चाहिँ के हो भने यसमा यी यस्तो यो सर्कुलर टाइपको मायोनिम्सहरू हुन्छ, कुनै अब्लिक टाइपको मायोनिम्सहरू हुन्छ, र कुनै कुनै चाहिँ यसरी तल आएको लङ्गिट्युडिनल मायोनिम्सहरू हुन्छ, र यो मायोनिम्सहरू भनेको यसको पेक्युलियर फिचर हो। यो यहाँ स्टकसम्म गएको हुन्छ, यसरी आएर
यसरी गयो अरे यो फुलबाकिलभन्दा यतापट्टि छ यो भनेको सबै मायानिम्सहरू एउटा अब्लिक हो अर्को यो सर्कुलर र यिनीहरू भनेका लङ्गिट्युडनल मायानिम्स र यसको न्युक्लियसको बारेमा कुरा गर्दाखेरि यसमा सानो राउन्ड खालको न्युक्लियस हुन्छ एउटा सानो माइक्रो न्युक्लियस भने अर्को माइक्रो न्युक्लियस हुन्छ जुन चाहिँ यत्रो ठुलो यो पुरै सर्कुलर यहाँदेखि टिक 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 हान्ने मेल्दा यहाँबाट यसरी आएको यतासम्म पुगेको यहाँ परसम्म पुगेको यत्रो खालको माइक्रो न्युक्लियस हुन्छ यसलाई भन्छौँ हामी माइक्रो न्युक्लियस माइक्रो न्युक्लियस र यसको यहाँ बाहिरपट्टिबाट हुन्छ एक्टोप्लाजम यहाँ भित्रपट्टिबाट हुन्छ इन्डोप्लाजम यो हो स्ट्रक्चर अफ भोटिसेला द बेल सेप अफ इन्डिभिजुअल अबाउट ओरल अपार्टस मिन्स दिस अपार्टस इट इज द ब्रोडर पार्ट अफ भोटिसेला इट कन्सिस्ट अफ पेरिस्टोमल एज माउथ and which consists of numerous cilia. The cilia arise from basal granules. The lower region of peristomal consists of ciliated border called peristomal border. In the middle region of vorticella, oral group present which has wide and distal region possesses cytopharynx or buccal cavity from which formation of food vacuole occurs. Or kwaneka pellicle. It is thin elastic membrane which surrounds the whole body. Due to the presence of it, vorticella have fixed shape. It consists of polygonal depression having basal granule from which cilium arises. The pellicle also consists of longitudinal fibrils, but there is absent of trichocyst. Nucleus. Two different types of nucleus are found in it. They are large elongated bean shaped macronucleus and small rounded micronucleus. The ectoplasm is granulated nature. Wastage substances are discharged to cytoplasm. There are two types of cytoplasm found. When a macronucleus helps in vegetative function, whereas micronucleus helps in conjugation, that is about nucleus and about cytoplasm, there are two types of cytoplasm found. They are cytoplasm which are located near pellicle. Cytoplasm which are located near pellicle and endoplasm found around the nucleus. The ectoplasm is granulated nature. Wastage substances are discharged into cytoplasm. Vacuole. There are two types of vacuole formed. They are only one contractile and numerous food vacuole. Only one contractile vacuole. And numerous, this is not the structure of contractile vacuole. Contractile vacuole is vacant. Numerous food vacuole. Contractile vacuole help in osmoregulation and food vacuole formation occurs in cytopharynx and form food vacuole moves in cyclic way. The movement of food vacuole is called cyclosis. Here is the formation of food vacuole occurs. Food vacuole formation occurs cytopharynx and form food vacuole moves in cyclic way. It moves in cyclic way and the movement of food vacuole is called cyclosis. So what is cyclosis? Food vacuole formation occurs from cytopharynx and form food vacuole moves in cyclic way. The movement of food vacuole is called cyclosis. Food vacuole formation occurs in the cytopharynx and formed food vacuole moves in cyclic way. The movement of food vacuole is called cyclosis. Cilia. They arise from basal granules. These are called basal granules. They have unequal size. They help in locomotion. Myonyms. Peculiar feature. There are numerous contractile muscular threads found in vorticella. They extend from peristomal region to stalk region. From this region to this region. They combine here and then form there here.
they extend from peristomal region to stalk region. They help in supporting, they act as supporting filaments. Nutrition, it has holozoic nutrition. It feeds upon diatoms, protozoan, algae, etc. The peristomal acts as mouth and the process of indigestion. Ingestion serves as oral group. The ingested food material discharges into cytoplasm by bursting food vacuole on it. This is all about the structure of Botticella. Botticella reproduces by two different ways. Euta longitudinal binary fission and another conjugation. So what is asexual? Longitudinal binary fission. And what is sexual? Conjugation. Surma Botticella is the bell wire stock bako contractile vacuole nucleus or macronucleus bako bani. This piece of binary fission ma jada kheri. के गर्छ लङ्गिट्युडिनल बाइनरी फिसनमा जाँदाखेरि पहिले यहाँनिर एउटा डिप बनाउँछ र यसपछि यो चेन्ज हुन्छ. अब यो स्टकवालालाई हामीले हेर्न छोड्छौँ. यो चेन्ज हुन्छ यस्तो स्ट्रक्चरमा, गोलो रङ गोलो खालको स्ट्रक्चरमा. कन्ट्राक्टाइल भ्याकुल यहाँ छ, माइक्रोन्युक्लियस यहाँ छ, माइक्रोन्युक्लियस यहाँ छ भने यस्तै गर्दै. अब यसबाट कस्तोमा चेन्ज हुन्छ, यस्तो हार्ट सेपकोमा चेन्ज हुन्छ. यस्तो भयो, यहाँ कन्ट्राक्टाइल भेकुल भयो र माइक्रोन्युक्लियस डिभाइड भइसक्यो, यो माइक्रोन्युक्लियस. अब यो कस्तो हुन जान्छ त, यस्तो यस्तो कन्ट्राक्टाइल भ्याक्युल भयो, ओरल ग्रुपहरू यतातिर छ, न्युक्लियस माइक्रोन्युक्लियस पनि अहिले डिभाइड भयो, यो पनि यतातिर गयो, माइक्रोन्युक्लियस पनि डिभाइड भयो र यी यस्तो हुन पुग्यो. यस पछाडि फेरि भयो, यो सपोज यतातिर फर्क्यो, यसो भयो. यसो गरेर यो प्यारेन्ट इन्डिभिजुअल र यो डटर इन्डिभिजुअल यसरी छुट्यो. यस पछाडि यो डटर इन्डिभिजुअल के हुन्छ, यो झर्छ र तल गएर टेलोट्रोप फर्मेसन गर्छ. त्यो भनेको चाहिँ कस्तो हुन्छ भने यस्तो रेक्टेङ्गुलर सेपको बनाएर बस्छ. यसलाई भन्छ रिङ अफ एबोरल सिलिया. यसलाई पनि भन्छ सेम, अर्थात् यस्तो भएको. र यसरी बाइनेरी फिसन हुने गर्छ बोटिसेलामा. ड्युरिङ दिस प्रोसेस बोटिसेला क्लोज इट्स पेरिस्टोम ओभर द डिस एन्ड बडी बिकम्स डिप्रेस्ड एन्ड इलोङ्गेटेड. द माइक्रोन्युक्लियस सर्टेन्स टु बी स्ट्रेट एन्ड लाइट ट्रान्सभर्स इन द मिडल अफ बडी एन्ड डिभाइड एमाइटोटिकल्ली वेयर इज माइक्रोन्युक्लियस डिवाइड बाई माइटोसिस. अ भर्टिकल कन्स्ट्रक्सन डेभलप एट द फ्री डिस्टल एन्ड एन्ड पोजिज इज इन्टायर लेन्थ. द डिभिजन इज अनइक्वल, सो स्मल इज डटर इन्डिभिजुअल विदाउट स्टक एन्ड लार्जर लार्जर इज मदर प्यारेन्ट इन्डिभिजुअल. द स्मल इन्डिभिजुअल एक्वायर रिङ अफ एबोरल सिलिया and becomes cylindrical and get attached called rheotroph or telotroph. It swims rapidly
to settle down by aural end, which has short adhesive disc or scopula secretes or stalk by which telotroph get fixed. A new peristomal disc is formed so that it metamorphoses into an adult. अब कन्जुगेसनले हुने प्रोसेस भनेको सुरुमा एउटा भर्टिसेला बनाउने, भर्टिसेला भयो यो, यसको माइक्रोन्युक्लियस भयो, यो माइक्रोन्युक्लियस भयो, यो पेरिस्टोमल डिस भयो। यसमा के हुन्छ, एउटा माइक्रो कन्जुगेन्ट जसको चाहिँ यहाँ माइक्रोन्युक्लियस हुन्छ, यहाँ न्युक्लियस छ र यहाँ पेरिस्टोमल डिस छ, यसलाई भन्छ माइक्रो कन्जुगेन्ट। माइक्रो कन्जुगेन्ट आएर योसँग टाँसिन्छ, र यहाँनिर यस्तो सेप लिने गर्छ, यो पनि डट डटमै हुन्छ। दुईटा न्युक्लाई बनिसक्यो यिनीहरू। अब अझै यो चारवटा न्युक्लाई बनिसक्यो। अब यो चाहिँ यो माथिको चाहिँ रोकिन्छ, यी दुईवटामा चार चारवटा भएपछि यो माथिको रोकिन्छ र तलको आठवटा बन्छ। यसबाट यो आयो, यसबाट यो आयो, यसबाट माइक्रोन्युक्लियस र माइक्रोन्युक्लियस यहाँनिर के भयो त डिजेनेरेट भयो र चारवटा माइक्रोन्युक्लियस मात्रै देखा पर्न थाल्यो र यसको यो टाँसिएकोमा कति भयो आठवटा बन्यो, 1, 2, 3, 4, 5, 6, 7, 8 भइरहेछ, ऱ्यान्डमली बसेको हुन्छ, मेनली सर्कुलर आकारमा बसेको हुन्छ र पनि देखाउँदा जस्तो देखाउँदै भयो। यसपछि सुरुमा यो माइक्रो कन्जुगेन्टलाई ल्याउँ, 3, 4 भयो र एउटा यो भयो र यसबाट एउटा मेल प्रोन्युक्लियस र यसको फिमेल प्रोन्युक्लियस र यसको मेल प्रोन्युक्लियस चाहिँ यी दुईवटामा यहाँनिर भेट भयो, 6, 7 यी दुईवटा भेट भयो। अब यो सबै यतातिरको यो 7 र यसको 3 सबै डिजेनेरेट हुन्छ, के हुन्छ नि यी सबै यहाँनिर गएर चेन्ज हुन्छ नि, यो यतातिर यत्रो 4 बनायो, लास्टमा गएर एउटा यसको एउटा भएर यो लास्टमा गएर डिजेनेरेट भएर यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यहाँबाट यस्तो भयो, यस्तो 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 फ्युजन अफ प्रोन्युक्लाई भयो, दुईवटा प्रोन्युक्लाई फिमेल प्रोन्युक्लियस र मेल प्रोन्युक्लियस चाहिँ यहाँनिर फ्युज भएर यस्तो बनायो। अब यसपछि यहाँनिर जाइगोट फर्मेसन हुन्छ, जाइगोट फर्मेसन भयो यो प्रोन्युक्लियस फ्युज भएर। यो सबैलाई के भन्ने त अब जाइगोट भन्ने, ZYGOTE जाइगोट भन्ने। अब यसबाट दुईवटा भन्छन्, दुईवटा न्युक्लाई भन्यो, प्रोन्युक्लाईहरू मिक्स भएर यहाँनिर जाइगोट बनायो पुरैलाई नै, त्यसपछि यो दुईवटालाई के भन्ने, टु न्युक्लाई, NUCLEI न्युक्लाई। अब यो टु न्युक्लाईबाट फेरि 4 न्युक्लाई, त्यसपछि फेरि
एट न्यूक्लाई बनाए। अब जुन यो एट न्यूक्लाई को स्ट्रक्चर बन्यो यो चाहिँ अब फेरि लन्गिट्युडिनल बाइनरी फिसन जस्तै हुन थाल्छ। अर्थात यहाँबाट यस्तो भयो, यहाँबाट यस्तो भयो, यहाँबाट एक दुई तिन चारटा भयो, बिचमा एउटा न्युक्लियस बनिन्छ र एक दुई तिनवटा यी यस्तो हुन्छ। यो त सातवटा माइक्रो न्युक्लियस र एउटा न्युक्लियस बनिन्छ र यसलाई भन्छौँ हामी डिभिजन अफ जाइगोट। यहाँनिर भइरहेछ लन्गिट्युडिनल फिसन। दिस इज डिभिजन अफ जाइगोट। अब यसबाट कस्तो हुन्छ, यसबाट दुईवटा भागमा डिभाइड हुने भयो, एउटा यो भागमा अर्को यो भागमा र यो भागमा कतिवटा माइक्रो न्युक्लियस त एउटा दुईवटा, बिचमा न्युक्लियस एउटा दुईवटा। अब यो न्युक्लियस चाहिँ यतातिर पनि देखा पर्छ है, फेरि एउटा दुईवटा माइक्रो न्युक्लियस, यतापट्टि एउटा मात्रै माइक्रो न्युक्लियस, दुईवटा डटर इन्डिभिजुअल भयो। अब यसबाट फेरि एउटा माइक्रो न्युक्लियस, एउटा माइक्रो न्युक्लियस, यतातिर एउटा माइक्रो न्युक्लियस, न्युक्लियस यहाँ एउटा न्युक्लियस चाहिँ सबैतिर थप्दै थप्दै जाने यस्तो भयो। न्युक्लियस न्युक्लियस अब यहाँनिर कतिवटा बनाउने होला, यहाँनिर एउटा न्युक्लियस एउटा माइक्रो न्युक्लियस जसले लास्टमा गएर कतिवटा इन्डिभिजुअल बन्यो, एउटा दुइटा तिनवटा चारवटा, यिनीहरू एउटा चाहिँ भटिसेला बनिसक्यो। अब यी एक एकवटा यी डबल डबल माइक्रो न्युक्लियस भगाएर एउटा एउटा माइक्रो न्युक्लियस भगा अझै दुइटामा बाँडिनु पऱ्यो। यसो भयो यो माइक्रो न्युक्लियस न्युक्लियस, यो माइक्रो न्युक्लियस न्युक्लियस, यो दुइटामा बाँडियो, यो माइक्रो न्युक्लियस न्युक्लियस, फेरि यो माइक्रो न्युक्लियस, यहाँनिर न्युक्लियस, यसरी निकै भइसक्यो नि भटिसेलाहरू। यो माइक्रो न्युक्लियस, यो न्युक्लियस, यसो यसो भयो, यसो यसो भयो, यो माइक्रो न्युक्लियस न्युक्लियस। अब यो फाइनल्ली यसको चाहिँ के भयो त, केही पनि भनेन, यसको चाहिँ जस्ता जस्तै यो माइक्रो न्युक्लियस यो न्युक्लियस। अर्थात् त्यो दुइटाबाट कतिवटा बनियो त लास्टमा गएर, एक दुई तिन चार पाँच छ सातवटा, सातवटा भटिसेला इन्डिभिजुअल्स निस्किने रहेछ। दिस इज रिप्रोडक्सन अल अबाउट भटिसेला, all about Botticella, habitat, structure and reproduction.